साथी आज परफेक्ट मौसम भएको छ परफेक्ट चिसोपना पनि एकदम ठिक बादल लागेको छ पानी पनि परेको छैन अहिले त ब्यूटिफुल मौसम भएको छ साथी नमस्ते मदन छेत्री तपाईं हेर्दै हुनुहुन्छ च्यानल इनो साथी आज म कुरा गर्न गइरहेको छु थट एक्सपेरिमेन्टको बारेमा यसलाई म सर्ट एन्ड स्वीट भिडियो बनाउने प्रयास गर्नेछु एउटा आफ्नो इक्जाम्पल राखेर साथीहरू थट एक्सपेरिमेन्ट धेरै जरुरी हुन्छ पहिला अलिकति कुरा गरौँ थट एक्सपेरिमेन्ट के हो यसका लागि पहिला कुरा गरौँ एक्सपेरिमेन्ट के हो एक्सपेरिमेन्ट कुनै कुरा सत्य हो होइन कुनै रिजल्ट मैले सोचे जस्तो छैन भनेर एउटा एक्सपेरिमेन्ट गर्नु यसलाई नेपालीमा भन्नुभन्दा इङ्ग्लिसमै भनिदियो एउटा एक्सपेरिमेन्ट गर्नु त्यसबाट आएको रिजल्टले ओहो यो कुरा सत्य नै रहेछ भनेर आइडिया टोटली पुरै त्यो काम गरिहाल्नु भन्दा पनि त्यसको सानो रूप लिएर त्यसको सानो स्याम्पल लिएर त्यसमा आफ्नो परीक्षा गर्नु र त्यसको रिजल्टबाट ठुलो रिजल्टलाई प्रेडिक्ट गर्नु एक्सपेरिमेन्ट होइन अब थट एक्सपेरिमेन्ट भनेको के थट एक्सपेरिमेन्ट रियल एक्सपेरिमेन्ट भन्दा सजिलो हुन्छ सोचेर मात्र एक्सपेरिमेन्ट गर्नु कुनै पनि कुरा ठिक हो होइन भनेर जान्नका लागि त्यसको रिजल्ट जान्नका लागि थटमा नै त्यसको एक्सपेरिमेन्ट गरेर फिजिकल वर्ल्डमा त्यसको एक्सपेरिमेन्ट नगरेर त्यसको रिजल्ट प्रेडिक्ट गर्नु अथवा त्यसलाई सही गलत ठहराउनु द्याट इज थट एक्सपेरिमेन्ट एउटा गजब कुरा के छ भने आइन्स्टाइनले पनि थट एक्सपेरिमेन्ट धेरै प्रयोग गर्थे आइन्स्टाइन चाहिँ रियली केमिकलहरू समातेर अथवा मेजर गरेर त्यस्तो कार्य गर्नुभन्दा पनि थट एक्सपेरिमेन्टवाला नै साइन्स उनको चाहिँ भागमा थियो त्यही साइन्समा उनले काम गर्थे र हरेक थ्योरीहरू थट एक्सपेरिमेन्ट गरेर त्यसलाई त्यो समाजमा उनको आइसके पछाडि त्यसलाई फेरि थ्योरीमा उनले चाहिँ फर्मुलाहरू निकाल्ने गर्थे रिलेटिभिटी भन्ने फर्मुला जसले वर्ल्डको मोहर नै चेन्ज गरिदियो त्यो फर्मुला चाहिँ थट एक्सपेरिमेन्ट गरेरै आइन्स्टाइनले पत्ता लगाएका थिए डकुमेन्ट्रीहरूमा हुन्छ तपाईँहरू हेर्न सक्नुहुन्छ इफ यु आर इन्ट्रेस्टेड इन साइन्स त यो म पनि धेरै गर्छु म आइन्स्टाइन जस्तै हो त कदापि होइन तर म पनि मान्छे नै हो होइन त्यही भएर म पनि थट एक्सपेरिमेन्ट गरेर हुन्छु र यसले कुनै कुनै बेला फाइदा उठाएको पनि देखेको छु अर्को कुरा थट एक्सपेरिमेन्ट गर्दा दिमागको राम्रो एक्सर्साइज हुन्छ कुनै कुनै बेला त तपाईँ जुन कुरा जति सोचे सम्झे जति टाउको कनाएर जति दिक्क लागेर त्यो कुराको बारेमा सोच्नुहुन्छ त्यसको रिजल्ट पाउन सक्नुहुन्न भने कुनै एउटा थट एक्सपेरिमेन्ट गर्ने बित्तिकै त्यो कुरा तपाईँको समाजमा आइहाल्छ र तपाईँका जम्मै इमोसन्सहरू शान्त हुन्छन् तपाईँको जम्मै दिक्कपना बोरपना त्यो सबै शान्त हुन्छ र चाहिँ आनन्द आउँछ त्यसको रिजल्ट पाइसके पछाडि त मेरो एउटा थट एक्सपेरिमेन्टको म इक्जाम्पल दिन्छु है त म थुप्रै किसिमको थट एक्सपेरिमेन्टहरू गरेर हुन्छु गरौँ यो थट एक्सपेरिमेन्ट गरौँ भनेर होइन मेरो माइन्ड नै त्यसरी चल्छ कुनै कुराको बारेमा पनि थट एक्सपेरिमेन्ट गर्छु र रिजल्ट पाइसके पछाडि खुसी हुन्छु एउटा अर्को पनि एकदमै सिक्रेट नै रिभिल गर्छु म मेरो एउटा थ्योरी के छ भने कुनै पनि थट एक्सपेरिमेन्ट गर्दाखेरि त्यो कुरालाई त्यसको डाइमेन्सनको एक्सट्रिमसम्म लगिदिनुपर्छ फर इक्जाम्पल कुनै पनि एउटा हाइपोथेसिस छ कुनै पनि एउटा थ्योरी छ त्यो थ्योरीलाई सयौँ वर्ष पछाडि त्यो होला कि नहोला भनेर लग्ने अब मानौ त्यो थ्योरीमा केही बढिरहेछ र 200 वर्ष पछाडि त्यो बढेर कति होला त त्यो जुन साइजको होला त्यो साइज चाहिँ पोसिबल छैन त्यसलाई तपाईँ चाहिँ केही नम्बर छ भने एक्सट्रिम नम्बरसम्म लग्नुहोस् टाइम छ भने एक्सट्रिम टाइमसम्म लग्नुहोस् कुनै अरू डाइमेन्सन हुनसक्छ लम्बाइ छ भने एक्सट्रिम लम्बाइसम्म लगिदिनुहोस् बुझ्दै हुनुहुन्छ होइन म के भन्न खोजिरहेको छु त कुनै पनि थ्योरीका डाइमेन्सनहरू हुन्छन् आयामहरू हुन्छन् त्यसलाई कुनै पनि आयाममा एक्सट्रिमसम्म तानिदिनुहोस् त्यहाँ पनि त्यो एक्जिस्ट गर्छ भने त्यो कुरा सत्य हो त्यहाँ त्यो होइन टुटिहाल्छ छरिहाल्छ अथवा एकजुट रहँदैन त्यहाँ त्यो फेल भइहाल्छ भने पछाडि द्याट इज भइहाल्यो होइन त्यो थ्योरी कामयाब छैन भन्ने बुझिन्छ र एउटा एक्सपेरिमेन्ट छ अलिक कन्ट्रोभर्सियल पनि हुनसक्छ हुन त तर लेट मी सी अलि बचेर भन्ने प्रयास गर्छु एउटा ब्रह्मचर्य भन्छन् होइन ब्रह्मचर्य राम्रो कुरा हो ब्रह्मचर्यमा बस्नुपर्छ भन्छन् अब कसरी भन्ने यसलाई अब राम्रो हो नराम्रो हो कसै कसैले कोही एक्सट्रिमिस्ट हुन्छन् होइन डेफिनेटली राम्रो कुरा होला होइन समाजमा केही ब्रह्मचारीहरू छन् भने पछाडि केही ब्रह्मचारीहरू भने मैले होइन भने उनीहरूले ब्रह्मचारीको फाइदाहरू ब्रह्मचर्य उनीहरूको त्यो जीवनको तरिकाले उनीहरूको त्यो जीवनयापन गर्ने स्टाइलले सोसाइटीलाई डेफिनेटली केही बेनिफिट्सहरू दिन्छ होला केही राम्रो कुरा दिन्छ होला र सोसाइटी एकजुट भएर बस्नमा उहाँहरूले हेल्प गर्नुहुन्छ होला डेफिनेटली तर केही एक्सट्रिमिस्टहरूले ब्रह्मचर्य नै अन्तिम सत्य हो ब्रह्मचर्य नै सबैले फलो गर्नुपर्छ भनेर एक्सट्रिममा चाहिँ सबले गर्नुपर्ने त ब्रह्मचर्य नै हो रहनुपर्ने त ब्रह्मचारी नै हो तर रहँदैनन् त्यही भएर सबै मूर्ख हुन् अल्टिमेट ट्रुथ अथवा सबले ब्रह्मचारी हुनुपर्छ भन्ने यदि कसैले भन्छ भने अब यसमा मैले थर्ड एक्सपेरिमेन्ट लगाएँ है मैले भने यो कन्ट्रोभर्सियल हुनसक्छ है थर्ड एक्सपेरिमेन्ट लगाएँ अब लाउनुहोस् एक्सपेरिमेन्ट लाउनुहोस् मान्छेको नम्बरमा एक्सपेरिमेन्ट लगाइदिनुहोस् ल ठिक छ उहाँहरूको भने सत्य हो कि होइन अथवा उहाँहरूको भने ठिक हो कि होइन ल
सबै ब्रह्मचारी बनिदिने, आजबाट सबै ब्रह्मचारी बनिदिने, म्याक्सिमम् मान्छेहरू ब्रह्मचारी बन्दै जाने, ल त्यस्तो गर्ने भने संसारका सबै मान्छे ब्रह्मचारी बनिदिए भने त मानव जाति भोलि नष्ट भएन। उहाँहरू जबसम्म जिउँदो हुनुहुन्छ तबसम्म मानव जाति चल्ने, त्यस पछाडि त भोलि नष्ट भएन। त मानव जातिलाई नै नष्ट गर्नु उहाँको उद्देश्य त होइन, मानव जातिको राम्रो गर्नका लागि पो उहाँहरूले सबैलाई ब्रह्मचारी बनाउँदै हुनुहुन्थ्यो। त यो हिसाबले त यो थ्योरी सबैले ब्रह्मचारी बन्नु पर्छ भन्ने एक्सट्रिमिस्ट थ्योरी त छ कि छैन यो मलाई थाहा छैन, तर केही मान्छेहरूको चाहिँ त्यसको फाइदाहरू अथवा त्यो ब्रह्मचारी जो छैनन् उनीहरूप्रति उहाँको रोष अथवा उहाँको एक्सट्रिमिजम देखेर मलाई चाहिँ लाग्छ कि उहाँहरूलाई त्यस्तै लाग्छ होला भनेर म लागेर मैले कुरा गरिरहेको छु, होइन, फेरि म बचेर बोल्ने प्रयास गरिरहेको छु। त यो फेल भएन त यो थ्योरी, सबैले ब्रह्मचारी बन्नु पर्छ भन्ने यदि कुनै थ्योरी छ भने द्याट इज रङ थ्योरी। किनभने हाम्रो के हुन्छ, संसारले बर्बाद हुँदैन, भोलि संसार नष्ट हुँदैन। त पहिला म त्यही सोच्थेँ, पछि हिजो अस्ति आएर फेरि यसमा चाहिँ मैले सोचेँ कसैले गर्न हुँदैन त यो, होइन, हरेक चिज चाहिँ अप्टिममा चाहिँ हरेक चिज राम्रो हुन्छ। केही ब्रह्मचारीहरू चाहिँ ब्रह्मचारीको जीवनमा बाँच्यो भने उहाँले त्यसका फाइदाहरू, त्यसले शरीरमा पर्ने असरहरू, उहाँको मन कस्तो हुन्छ ब्रह्मचारी बनिसके पछाडि, त्यस्ता कुराहरू एक पिकमा जानुहुन्छ उहाँ, केही राम्रोपना, संसारको राम्रोपनालाई जम्मा गर्नुहुन्छ र सोसाइटीमा छर्नुहुन्छ, होइन। त्यो हामीले पनि पाइसके पछाडि, हामी जो ब्रह्मचारीहरू छैनौँ हामीले पनि त्यो पाइसके पछाडि उहाँहरूले पिकमा गएर पाइसकेको ज्ञानको केही अलिकति हामीलाई पनि पाइन्छ र त्यो ज्ञान प्रयोग गरेर हाम्रो आफ्नो जीवन ब्रह्मचारी नभए पनि बेटर बनाउन सक्छौँ नि त। यो टपिकमा बढी जानुभन्दा पनि मैले भन्न खोजेको, यसरी म थट एक्सपेरिमेन्ट गर्छु, थट एक्सपेरिमेन्टका धेरै फाइदाहरू छन्, यसले रिजल्ट दिन पनि हेल्प गर्छ, केमिकल समातेर त्यो होइन एक केमिकल अर्को मिलाइहाल्न पनि पर्दैन र मलाई लाग्छ सत्यको नजिक पुगाउँछ कि रिजल्ट ओरिएन्टेड भएर हेर्ने हो भने रिजल्टको नजिकै पुगाउँछ कि जस्तो लाग्छ मलाई। बच्चाहरूका लागि त झनै राम्रो हुन्छ, जो बच्चा थर्ड एक्सपेरिमेन्ट बढी गरिरहन्छ उसलाई इन्करेज गर्नुपर्छ हामीहरूले, टिचर हुनुहुन्छ प्यारेन्ट्स हुनुहुन्छ भने पछाडि एक्सपेरिमेन्ट गर्नबाट उसलाई त्यस्ता क्वेसनहरूले सोध्छ भने उसलाई इन्करेज गर्दै जानुहोस्, होइन, ओपन एन्डेड छोडिदिनुहोस् आन्सर्सहरू, आन्सर दिइहाल्नुपर्ने जरुरी छैन, त उसलाई एक्सपेरिमेन्ट गरिराखोस् भन्ने उसलाई चाहिँ इन्करेज गर्नुहोस्। कोही गर्दैन भने त पनि गर यस्तो सोच भनेर भन्नुहोस्, यस्तो के सोचेको यो वाहियात कुरा यस्तो भन्न हुँदैन, अब के नराम्रै कुरा छ भने पछाडि डिस्करेज पनि गर्नु पऱ्यो, तर चाहिँ यदि यस्तै यस्तै कुरा छ, थर्ड एक्सपेरिमेन्ट कुरा छ भने यसले चाहिँ ब्रेनको पावरलाई कर्कस कौवाको कर्कसै आवाज हुन्छ, अस्ति चराहरू बोलिरहेको थियो कस्तो राम्रो थियो, त त्यसमा मलाई लाग्छ कि इन्करेज गर्नुपर्छ, होइन, त्यत्तिकै कुरैको लागि कुरा गरिरहेको छ कसैले भने त फेरि त्यो चाहिँ खालि त्यत्तिकै कुरामा कुरा गर्नेवाला हुन्छन् कोही बच्चाहरू, उहाँलाई चाहिँ के गर्ने हो आफ्नो मर्जी अनुसार ट्रिट गर्नुहोला। कसैले थर्ड एक्सपेरिमेन्ट गर्न खोजिरहेछ भने इन्करेज गर्नुपर्ने हुन्छ हामीहरूले, कौवाले मलाई चाहिँ डिस्ट्र्याक्ट गरायो है। अनि ब्रेनको पावर बढाउँछ भन्दा थियो म, एक्चुली ब्रेनको पावर डेफिनेटली बढाउँछ यसले, किनभने नयाँ च्यालेन्ज आयो नि त, होइन, जुन डाइमेन्सनले हामीले सोचेकै थिएनौँ। एक्चुली तपाईँ देख्न सकिरहनु भएको छ भने सुगाहरू धेरै हुन्छ हाम्रो एरियातिर, पुरै जमात यहाँ पनि गराइरहेछन् सुगाहरू। त यसले ब्रेनको पावर बढाउँछ, किनभने ब्रेन नयाँ च्यालेन्ज पाउँछ, नयाँ च्यालेन्ज पाइसके पछाडि उसले आफ्नो कम्फर्ट जोनबाट बाहिर आउनुपर्ने हुन्छ, र जहिले पनि हामी कम्फर्ट जोनबाट बाहिर आउँछौँ हाम्रो ग्रोथ नै हुन्छ, ब्रेनको पनि ग्रोथ हुन्छ, सार्प हुन्छ बच्चा, ऊ केही सोच्नको लागि डर्न बन्द गर्छ, अनि रिजल्टको नजिक पुगिसके पछाडि अथवा रिजल्ट पाइसके पछाडि त ऊ झनै खुसी हुन्छ। सो थर्ड एक्सपेरिमेन्ट इज भेरी इम्पोर्टेन्ट, मैले एउटा इक्जाम्पल दिएर तपाईँलाई बताउने प्रयास गरेँ। ओके साथीहरू, आज म यतिकैमा रोक्छु है, त तपाईँलाई भोलि भेट्नेछु, धन्यवाद, बाई।